बुहारी लाई मैले एक शब्द पनि यो काम गर भनेर कहिल्यै पनि भनेन हेर्नुस् त्यहीबाट हेर्न मिल्छ क्यामेरा दीपाका श्रीमानले आफ्नो भतिजलाई छोड्न भनेर भतिजको घरमा जाँदै गर्दा दीपाले बीच बाटोमै फोन गरेर श्रीमानलाई यस्तो कुरा भन्छिन्। दर्शकबिन हामी सोही अब फर्की चौकीमा जानेछौँ कि साँच्चीकै यो घटनाको अनुसन्धान गरिरहेको छ त अर्थात् यहाँ चाहिँ सिसिटिभी फुटेजबाट केही दृश्यहरू देखिन्छ नि भन्ने हिसाबले हामी चाहिँ यहाँ गएका छौँ। अब चाहिँ तपाईँहरूको माझ यो भिडियो राख्दैछ। छ तथा त्यहाँ क्यामेरा फिट गरिएको छ भनिएको छ। रातिको एक दुई बजे चाहिँ दीपा एक्लै थिइन् या अन्य कोही व्यक्तिसँग थिइन् भन्ने कुरा यो पनि स्पष्ट साँच्चीकै सिसिटिभी फुटेज देखाइयो भने हामी यसको स्पष्ट सत्य तथ्य के रहेछ बुझ्ने प्रयास पक्कै पनि गर्नेछौँ। ठ्याक्कै कहाँबाट तपाईँलाई थाहा भयो कुन ठाउँमा तपाईँ पुग्नुभयो र कसरी हो? सुबिन पछिल्लो समयमा जुन चाहिँ बाँकेमा घटेको घटनाले चाहिँ रहस्यमय बन्दै जान गइसकेपछि हामी चाहिँ सोही दीपाको श्रीमानसँग जोडिएर यसभन्दा अगाडिको भिडियोमा तपाईँलाई हामीले देखाएका थियौँ भने प्रत्यक्ष अब भने उहाँको चाहिँ मम्मीसँग जोडिएर कुराकानी गर्छौँ जो चाहिँ उहाँको चाहिँ मृतक दीपाको सासु आमासँग जोडिएर कुराकानी गर्नेछु। त्यो दिनमा खास के भएको थियो घर परिवारमा झैझगडा भएको थियो या थिएन? दीपा एकासी घरबाट निक्लिएर पुलमा गएर पुल मुनि आम कसरी फालिन्त भन्ने विषयमा छ र यसभन्दा पछाडिको भिडियोमा चाहिँ हामी तपाईँलाई लैजानेछौँ जुन चाहिँ घटनास्थलमै पनि लैजानेछौँ पुलमा घटना कसरी घटेको थियो सोही ठाउँमा हामी चाहिँ नजिकै चाहिँ परवरी चौकी छ त्यहाँ नजिक गएर पनि त्यो चाहिँ पुलको नजिकै जुन चाहिँ दीपाले हाम फालेकी थिइन् जुन ठाउँमा हाम फालेकै ठाउँमा चाहिँ सिसिटिभी फुटेज छ तथा त्यहाँ क्यामेरा फिट गरिएको छ भनिएको छ। रातिको एक दुई बजे चाहिँ दीपा एक्लै थिइन् या अन्य कोही व्यक्तिसँग थिइन् भन्ने कुरा यो पनि स्पष्ट साँच्चीकै सिसिटिभी फुटेज देखाइयो भने हामी यसको स्पष्ट सत्य तथ्य के रहेछ बुझ्ने प्रयास पक्कै पनि गर्नेछौँ। यसभन्दा अघि दीपाको सासुसँग जोडिएर कुराकानी गर्नेछौँ त्यो दिन के भएको थियो तपाईँले केही जानकारी छ? केही छैन। त्यो हामी बडम खनेर आयौँ सासु बुहारी आएपछि अनि बुहारी ठुलो बुहारीहरू मसुरो छर्न जान्छौँ भने त्यहाँबाट माइली बुहारीले भने कि हामीले पनि टेटरले मसुरो छर्छौँ भने त मैले भने कि ल्या सुपो म निफल्छु भने निफलेर त्यो मसुरो सुकाएँ तोरी सुकाएँ त्यहाँबाट बोरी टिपेर ल्याएँ हितिन बसेर उकली उकलेपछि त्यहाँबाट म भने सबै सुकाएर म भने भात खान्छु त्यहाँबाट बाख्रा फुकाउँछु भने त बडम खान्न गएपछि बडम खान्न गएस नगएपछि नगएस नसकेपछि नगएस सकेपछि गए त्यहाँबाट टेक चाल गरिन त्यहाँबाट राम्रै गरी बसी खाएँ त्यहाँबाट फेरि उहाँबाट बाख्राकोवालाबाट आएँ र म बडमको स्याउला ल्याउन जान्छु भने स्याउला ल्याउन गएपछि त्यहाँबाट बाटोमा भेट भए अनि सबै खनिहालिस् कि स्याउला छ भने त म खन्न अलिकति खने त्यही ल्याउन लाग्छु जानी भेजाऊ भने त्यहाँबाट साँझ छोरा बुहारी अब छोराले नुहाउन गयो अनि बुहारीले उहाँ पानी ल्याउन गई अब खाइपिकन हामी छपक्क सुतिगौँ कतिखेर गई कतिखेर के गरी कति बजे सुत्नुभयो अब बजे सजे केही थाहा छैन हेर्नुहोस् अब के भन्नु अब घरीमा हात भए हातमा घरी भएपछि अनि त्यो भन्ने हुन्थ्यो यति टाइम थियो अब त्यस्तो थाहा छैन हेर्नुहोस् अब के गर्नु त्यहाँबाट त्यो सङ्गारीहरू छोराको आएको पनि थाहा पाएन मैले अनि कसरी केही कुरै भएन अब झगडा लडाइँ भएको थाहा हुन्थ्यो कि मेरो बुहारी झगडा लडाइँ गरेछन्
म जागी जागी सुत्नु भन्ने हुन्थ्यो। अब त्यस्तो केही लडाइँ झगडा थिएन, कसरी जागिएर सुत्ने? अब म काम गरेको मान्छे छपक्क सुतिएँ, बुहारी उता हेरी कि अब बाटामा रन्जितले भेटायो, अनि कहाँ जान्छेस् भन्दाखेरि अनि सासूलाई ल्याउन जान्छु, मेरो सासु उहाँ गएछ भनेर भनी। तपाईँ घरमै सुत्नु भएको छ तर पनि उहाँले चाहिँ ढाँटेर जानु? अँ, ढाँटेर मान्छेले भेटाए, रन्जित मान्छे भन्ने, तिनी रन्जितहरू उहाँ गए थिए, बाटामा भेटाए, त्यहाँबाट अनि यति राति किन आई कि यहाँतिर भुटिनी निस्किन्छ भुट्नु भनेर तिनीहरू बाइक हाँकेर आइए, त्यहाँबाट त्यो त गइरहेछ। त्यही हो, तपाईँहरू चाहिँ त्यहाँ चाहिँ घट्ने ठाउँ जानुभयो नि? त्यस पछाडि गए तपाईँ जानुभएको? अँ, म आफ्नो बुहारीको कपडा पनि चिने, मेरो बुहारी त्यो लाहुरामले भने कि कपडा यसरी निकाले, निकालेपछि अनि कोही आछ कि आए छैन भन्दाखेरि म आछु हजुर, कस्तो छ कपडा देखाउनुहोस् भनेर त्यो बन्सीले यस्तरी देखायो, देखाएपछि म यो मेरो बुहारीको हो, मेरै बुहारी हो भन्न लाएँ। त्यहाँबाट बन्सीले यस्तरी सार्दा सार्दा यहाँसम्म ल्याए तलसम्म, त्यहाँबाट दुइटा प्रहरी हुन् कि के हुन् गए बोकेर ल्याए। त्यो चाहिँ घटना ठाउँमै पुग्नु भएको थियो तपाईँ? उहाँले चाहिँ झ्याम्मै हाम फाल्नु भएकै हो तलतिर? म बिहान गएँ। ए, बिहान जानुभयो? त्यो घर लास्ट चाहिँ त्यहीँ थियो सब? लास्ट हुँ निकालेको थिएन त म गइएँ। त गरे म बिहान गएँ। अब जस्तै यो घटना कसरी घट्यो भन्ने जस्तो लाग्छ तपाईँलाई ठ्याक्कै भनिदिनुहोस् न। अब घरमा तपाईँ सासु ससुरसँग झैझगडा अर्थात् श्रीमानसँग थियो कि योभन्दा अन्य केही कुराहरू छन् कि? केही थिएन, केही पनि सोझो छ भन्दाखेरि हामी न ससुरासँग कहिल्यै झगडा खेल्यो, न सासुसँग भन्यो यस्तो गर्छौ उस्तो गर्छौ भनेर केही पनि भनिनँ, म पनि भन्या थिएन। यति दिन भए छ छुटेको, अब वर्ष दिन पुग्न लाग छ हेर्नुहोस्, त्यही पनि म केही पनि भन्या थिएन। अब गर्भवती मान्छेलाई आफ दिनको मान्छे अनि अलिअलि काम गर्छन्, धेरै काम नगराउनु भन्छन् डाक्टरले, त्यो पनि मेरो सोचन थियो, जति गर्थेँ आफै गर्थेँ। छोराको बिहे गरेको चाहिँ कति वर्ष भयो ठ्याक्कै? अनि बच्चा दुई जीको हुनुहुन्थ्यो तपाईँको बुहारी, बच्चा चाहिँ ठ्याक्कै जन्मेपछि कहिलेसम्म जन्मिने थियो? यही कार्तिकको त्यो अन्तिममा जन्मिने थियो। उहाँले चाहिँ तपाईँको बुहारले चाहिँ सही गर्नुभयो जस्तो लाग्छ तपाईँलाई यो घटना घटिसकेपछि? यस्तो किन गर्नुभयो भन्नु विषय, यो बुहारीले किन यस्तो घटना गरे भन्ने लाग्छ। अनि मैले त केही भनेन, छोराले पनि केही भनेन, ससुराले पनि कहिल्यै पनि भनेनन् त किन होला यस्तो गरे होला, अनि कि दुश्मनले गर्यो भन्ने मेरो शङ्का छ हेर्नुहोस्। अरू कोही शङ्का भन्नाले कस्तो शङ्का? बुहारीमाथिको शङ्का हो या अब अन्य व्यक्तिहरूसँग केही तपाईँको बुहारीको सम्बन्ध अथवा अब चक्करहरू थियो जस्तो लाग्छ तपाईँलाई केही कुरा यसमा अलिकति केही रहस्य केही छ यसको? त्यस्तो मलाई कहिल्यै पनि लागेको छैन बुहारीलाई, सोझी थिए कि केही घर गोट्यारका घर पनि नजाने, कतै नजाने, अरू बुहारी जता जता जान्थे त्यो त नाचकोर पनि हेर्न जान्न थिए। अब नाचकोर हेर्न जाए गएपछि त्यो भन्ने थियो कि केही केटासँग बोल्छे कि भन्ने हुन्थ्यो, अब त्यस्तो केही नगर्ने मान्छेलाई अब विश्वास कसरी त्यो गर्ने? तिम्रो चाहिँ भाउजू गर्नुहुन्छ नानीको बहिनी आन्टी हो? ए, ठ्याक्कै तपाईँको आन्टी चाहिँ कस्तो शैलीको हुनुहुन्थ्यो, कस्तो स्वभावको हुनुहुन्थ्यो? अब तपाईँहरूसँग त केही कुरा खाने हुन्थ्यो होला नि, त्यसँग हिँड्दा घुम्दा कुराकानी त हुन्थ्यो, के भन्नुहुन्थ्यो जस्तै केही परिसँग कुराकानी हुने जस्तो? नै त्यस्तो त नै, तपाईँहरूको आफ्नै कुराहरू हुन्थ्यो। कस्तो खालको हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो? हजुर। अब त्यही त आमा, अब यो घटना घट्यो, एकदमै दुःखदायक घटना छ होइन, सँगै अब रहस्यमय घटना भन्नुपर्छ। अब एक्कासी घरमा खाना खाएर सुत्ने बेलामा चाहिँ आफ्नो बुहारी घरबाट निक्लेर त्यो पुलमा जानु, पुलबाट आम फाल्नु होइन, अब तपाईँको छोराहरू पनि सँगसँगै भेटेको भने भन्नुभएको छ, भेट्ने साथ उहाँले चाहिँ झ्याम्मै आम फाल्नुभयो तलतिर भन्नुभएको छ। अब यसरी चाहिँ एक्कासी आफूले चाहिँ आफ्नै
होइन भनौँ न आत्महत्या गरे चाहिँ यसरी चाहिँ हाम फाल्नुपर्ने कारण के थियो भन्ने विषयमा चाहिँ धेरैले चाहिँ यो घटना कसरी घट्यो भनिसकेपछि हामी तपाईँहरूसँग पनि जोडियौँ। तपाईँको फ्यामिलीहरूबाट कुनै कहीँ कतै तपाईँहरूले चाहिँ मिस्टेक गर्नुभएको थियो कि झगडा भएर के ठुलो घरको इस्यु थियो कि यो कारणले पनि हुनसक्छ या त कसैले चाहिँ यस्तो खालको एउटा हत्या गर्न बाध्य बनायो कि भन्ने खालकोहरू इस्युहरू आउँछ नि त। अब यो तपाईँहरूको फ्यामिलीबाट त केही गल्ती छैन भन्नुहुन्छ र श्रीमानले पनि औधी माया गर्नुहुँदो रहेछ अब यसरी न मेरो श्रीमतीले धोका दिन्न जस्तो लाग्थ्यो आज धोका दिएर गयो भनेर तपाईँको छोरा पनि अहिले चाहिँ भाव विवलमा हुनुहुन्छ अहिले होइन रोइराख्नु भएको छ। अब तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा हुनुहुन्छ अब अन्तिममा हुनुहुन्छ तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ? अब के भन्न चाहिँ त्यो म त यति सोझी बुहारी छपक्क सुते होली भन्ने लाग्यो अनि त्यही पनि अब बाबाआमालाई पनि सम्झेन सासू ससुरालाई पनि सम्झेन केहीलाई सम्झेन अब आफ्नो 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 शरीरमा भएको पनि सम्झेन अब हाम्रा हामीलाई कति दुःख भएछ अब बच्चादेखि फेरि दुःख भयो बुहारी त बुहारी गई अब के गरौँ। जस्तै तपाईँहरू अब त्यहाँ शङ्खा गर्नुभएको छ जुन चाहिँ पुलमा क्यामेरा पनि छ भन्नुभएको छ अब चाहिँ त्यो क्यामेरा पनि हेर्न मिल्ने खालको हो होइन भिडियो क्यामेरा भइसकेपछि त तपाईँहरू हेर्नु भएको छ कि नै त्यो क्यामेरा छ त भन्नुभएको छ त्यहाँ ठाउँमा तपाईँको बुहारी जुन ठाउँबाट हाम फाल्नु भएको थियो नि नदीमा सोही ठाउँमा क्यामेरा फिट गरिएको छ सिसिटिभी भनेको छ अब त्यो राति के भयो कस्तो भयो भन्ने कुरा तपाईँले चाहिँ हेर्नुभयो कि नै? त्यस्तो थाहै भएन त्यस्तो थाहै भएन अब के भएन त्यस्तो थाहा भएन अब त्यस्तो थाहा भए त यहाँ सिसी क्यामेरा छ हेरौँ भन्ने हुन्थ्यो अब के भन्ने त्यस्तो त्यस्तो दिमाग पनि भएन बुहारीलाई देख्दा सायद रुनिस लाइन्छ हेर्न चाहन्छौँ। त्यहाँ चाहिँ तपाईँहरू प्रहरी प्रशासनमा भन्नु भएन कि यहाँ सिसिटिभी फुटेज छ हामीलाई एकचोटि यो भिडियो क्यामेरा देखाइदिनुहोस् न भन्नु भएन तपाईँहरूले? आजसम्म भनेको छैन छ भनेर मात्रै मेरो बहिनीले पनि भने सिसी क्यामेरा अनि ठुलो राख्नुपर्छ सानो किन राख्यो भनेर पनि बहिनीले भने मेरो त दिमागै आएन हेर्नुहोस् मेरो त बुहारीलाई देखे त धरधरी आँसी मात्रै आउने मान्छेसँग बोल्न पनि नलाग्ने हामी त्यो मङ्गलबारको दिनबाट हाम्रो मुखमा खाना पनि जान्न हेर्नुहोस् पानी पनि जान्न हामी त त्यस्तै मर्ने भयौँ त। ठिक छ हामी यो विषयमा पनि बुझ्नेछौँ अलिकति पछि चाहिँ क्यामेरा देखिन्छ कि देखिन्न त्यो विषयमा पनि बुझ्नको लागि जान्छौँ त्यो घटनास्थलमै त्यो विषयमा घटनास्थलमा गइसकेपछि त्यहाँ केही फुटेज देखिएछ केही प्रमाण भेटिएछ तपाईँको बुहारीसँग अन्य कोही व्यक्तिहरू भेटिएछन् भने त्यो कुरा त भोलि अनुसन्धानले प्रशासनले पनि खोज्नेछ भन्ने आशा अपेक्षा गरौँ भोलिको दिन के हुन्छ है।